थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्ते, म रेशमी मगर। तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कृषिमा पालिका, जहाँ हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौं। विशेषतः कृषिमा रहेर उहाँहरूले कस्ता कार्ययोजनाहरू अघि बढाउनु भएको छ भन्ने विषयमा हामी उहाँहरूसँग कुराकानी गर्दै पनि आइरहेका छौं। र आज हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि प्रदेश 1 उदयपुरको रौतामाया गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौं। अध्यक्षज्यू, स्वागत छ तपाईलाई कार्यक्रम कृषिमा पालिकामा। हस् त, यहाँलाई पनि मेरो सम्पूर्ण पालिका तर्फबाट धन्यवाद छ। हजुर, आरामै हुनुहुन्छ? आरामै छु त। हजुर, अध्यक्षज्यू, तपाईँ निर्वाचित हुनुभएको पनि 4 वर्ष बितिसकेको छ हैन? यो अवधिमा तपाईले जुन आफ्नो गाउँवासीहरूलाई उकास्नको लागि चाहिँ कृषिमा विशेषतः के कस्तो कार्यहरू गर्नुभयो त यो विषयमा जानकारी गराइदिनुस् न सर्वप्रथम। हस् त, हामी 4 वर्षको दौडमा पुगेका छौँ। हामीले त्यहाँको आर्थिक समृद्धिको लागि पनि प्रमुख रूपमा कृषि नै हामीले सोचेका छौँ र कृषिको लागि हामीले गाउँपालिकाको हामीले गुरु योजना तयारी गरेका छौँ। गुरु योजनामा हाम्रो चाहिँ 8वटा वार्ड छन्। 8वटा वार्डमा चाहिँ कृषि पशुको लागि के हो त भनेर पहिले सिलेक्ट गरेका छौँ र मुख्य रूपमा 1 नम्बर आलु, 1 नम्बर वार्डले त्यहाँ आलु पकेटको रूपमा लगेका छ। त्यसपछि सहायकमा तरकारी, 2ले तरकारीको रूपमा लग्यो, 3ले अब मासु उत्पादनको लागि चाहिँ बाख्रा पालन भनेको छ, 4 र 5ले अमिलो जातको के अरे फलफुल उत्पादनको लागि सन्तोला काहेतीको लागि उनीहरूले प्रमुख रूपमा लिएको छ। 6 नम्बरले पनि मासु उत्पादनको लागि बाख्राको लागि गरेको छ र 7 नम्बरले दुग्ध विकासको रूपबाट लाने भनेर दुग्ध विकासको पकेट कार्यक्रम र सहायकमा तरकारी खेती राखेको छ। त्यसै गरी 8 नम्बरले मासु उत्पादनमा बङ्गुरो पालेर लाने र त्यसपछि सहायकमा तरकारी राख्ने भनेको छ। त्यही अनुरूपमा हामीले चाहिँ कृषकहरूलाई साना सिँचाइहरू, मिनगेट बाँध्ने काम, पकेट तरकारीका क्षेत्रहरू र कृषि सहकारीमा आधारित कार्यक्रमहरू हामीले लिएर गएका छौँ र आलुको लागि हामीले पकेटको रूपमा विकास गरेर गएका छौँ 1 नम्बर वार्डलाई। त्यसका पैकार बन्ने, त्यसका आलुका चिपहरू बन्ने, त्यसका तितौरा बनाउने, त्यस्ता कुराहरूको पनि हामीले अगाडि गरेर लगेका छौँ। त्यसरी नै त्यसपछि आएर हाम्रो चाहिँ सबैलाई एउटा करेस्यबारीको रूपमा पनि हामीले विकास गरेका छौँ। 1000 दिना आमाहरूलाई चाहिँ कृषि करेसा तरकारीको रूपबाट पनि हामीले गर्न गएका छौँ र कतिपयलाई पानीको सिँचाइका लागि टनलहरू, यी विभिन्न कुराहरू चाहिने दिँदै गइरहेका छौँ। र पशुतर्फको कुरा गर्ने हो भने हामीले बिउ राँगाहरू, बिउ बोकाहरू, सुँगुरहरू, यी चिजहरू पनि हामीले कृषकहरूलाई दिएका छौँ र त्यस्तो पकेट बाख्रा पकेटको रूपमा हामीले विकास गरेर लगेका छौँ। र त्यसपछि हामीले फलफुलका बिरुवाहरू पनि वितरण गरेका छौँ। हाम्रो ठाउँमा हुने खालका फलफुल, आँप, लिची, अब के अब तपाईँको नस्पतिहरू, यी हुने खालका लिची, कटहरहरू, यिनीहरू हामीले बाँडेका छौँ र मान्छेहरूलाई रोप्ने उत्प्रेरणा दिएका छौँ। र सन्तोलाहरू पनि त्यसरी हामीले दिइरहेका छौँ। र सानोतिनो कृषकहरूका सानो सिँचाइ र अन्य सानो सिँचाइ अभाव छ भने तिनीहरूलाई पाइपहरू दिएर हामीले सिँचाइ प्रबन्ध मिलाएका छौँ। काही सिँचाइ कुलाहरूको मर्मसम्हार गरिदिएका छौँ र त्यसरी हामीले अगाडि बढिरहेका छौँ। हजुर, जस्तो कि तपाईँको भनाइअनुसार त्यहाँका अधिकांशै कृषिप्रति नै आत्मनिर्भर रहेको देखिन्छ हैन? जुन हामीले हजुर कृषकहरूलाई आफू आत्मनिर्भर हुनुपर्छ भनेर हामीले सुरुवात थालनी गरेका छौँ। उहाँहरूलाई चाहिँ अब कृषिमा चाहिँ हामीले आयोजन गर्नुपर्छ, किनभने हामीसँग बाटाघाटा, धुले बाटाहरू पुगेका छन् र हामीले त्यहाँ बाटाघाटामा चढ्नको लागि बिजुली पुगेको छ। त्यहाँ हामीले बिजुली बत्ती पैसा तिर्ने कुरा भयो, भोलि टेलिभिजन राख्दाखेरि डिसको चार्जहरू तिर्नुपर्ने हुन्छ र हाम्रो आय आर्जन वृद्धि गरौँ भने यी पाएका सुविधाहरू हामी लिन सक्दैनौँ। जस्तो गाडी चढेर चाहिँ तपाईँको कहीँ जानुपर्ने भाडा तिर्नुपर्ने हुन्छ र हामीले कृषिबाट एकदम आयोजन गर्नुपर्छ भनेर हामीले अदुवाको बिरुवा वितरण गरिदिएका छौँ, बेसारको गरेका छौँ। निःशुल्क रूपमा ल तपाईँहरू यसरी चाहिँ गरेर अब एकदम कृषिबाट आमदानी बढाउने कोसिस गर्नुहोस् भन्ने उहाँहरूलाई चाहिँ हामीले सपोर्टिङ रूपबाट चाहिँ उहाँहरूलाई दिएर हामीले अगाडि बढाउन खोजेको। हजुर, जस्तो कि किसानहरूले उत्पादन गरेका कृषि उपजहरूले चाहिँ बजार नपाउँदाखेरि पनि एकदमै चिन्ता बेहोरिरहेका छन् किसानहरूले। के छ तपाईँको त्यहाँ बजार व्यवस्थापनमा चाहिँ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ त? हाम्रो बजार तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। वास्तव मान्छेले
कृषि उत्पादन गरौँ तर बजार पाएन भने यो के गर्नु कसो के हो नि भन्ने कुरा आउँछ। र अर्को कुरा के छ भने हाम्रो कृषकहरूलाई हामीले यो पनि भनेका छौँ, तपाईँले प्रशस्ति मात्रामा उत्पादन गर्नु भएन, टोलमा तपाईँले कमसेकम 1 गाडीसम्म सामान भएन भने हामीसँग भएको 4 बर्रा लिन आउँदैन र बजार पुग्दैन। त्यस कारणले गर्दा वरिपरि छरछिमेकी तपाईँहरू सबै मिलेर कमसेकम कोही बजारमा लाने व्यापारी आयो भने 1 गाडीसम्म बन्ने खालको उत्पादन गरौँ भनेर भनेका छौँ। र हाम्रो मुख्य रूपमा चाहिँ बजार भनेको गाईघाट धरान काठमाडौँ हो, यहाँसम्म लान गाईले हामीलाई त गाह्रो पनि छ एउटा। यदि यो 2 वर्ष यतादेखि भने कोभिडले गर्दा हाम्रा पकेट तरकारीका पकेटहरू पनि उत्पादन भयो, त्यतिकै कृषकले फ्याक्नु भने अब लकडाउनका कारणले गर्दा गाह्रो भने बेला साधन नपाउने। र हामीले के भने कृषि एम्बुलेन्सको रूपमा चाहिँ हामीले 1-2 कृषकहरूलाई चाहिँ प्रदेश सरकार अन्य उनीहरूसँग सहयोगी निकायहरूसँग मागेर त्यही अब ठाउँ-ठाउँमा उत्पादन ठाउँमा 1-2 कृषि एम्बुलेन्स दियो भने उनीहरूले सानो गाडी भयो भने तुरुन्तै बजार जान सक्ने त्यो किसिमको हुने भएको हुनाले हामीले त्यसमा पनि उहाँहरूलाई अब विभिन्न प्रदेश सरकारहरूले अनुरोध गरिरहेका छौँ। त्यसरी साधन भयो भने हुन्छ भनेर। र अहिले यो बिचमा जुन कोभिडले गर्दा चाहिँ अब कहिले लकडाउन हुने कहिले के हुने अब भन्नेको बेला यहाँ पनि अब लिने व्यापारीले लकडाउन भएपछि बजार खोल्न गाह्रो भयो भने उनीहरूले नलिने र हामी त्यसमा अलिक अप्ठ्यारो भइरहेछ। र कृषकहरूले गत वर्षमा फ्याँक्नु पर्यो धेरै चिजहरू, हाम्रो पकेट तरकारी पकेटका अहिले पनि तपाईँको त्यो स्थिति आयो। त्यसले गर्दाखेरि हामी यसमा चिन्तित छौँ र बजारको खोजी पनि गर्ने सुनिश्चित रूपमा कहीँ गर्ने भनेको यो अलिकति परिस्थितिले बिग्रिरहेछ। नभए कृषकहरूको अलि जाँगर र जोस चाहिँ बढेको छ। अब हामीले आयार्जन गर्नुपर्छ, हाम्रो आयार्जनको विकास गऱ्यौँ भने हामीलाई हिँड्न चल्न गाह्रो हुन्छ भन्ने खालको पनि उहाँहरूमा फिल भएर आएको छ। त्यसो भएको हुनाले हामी त्यसमा लागि परेका छौँ र अलिकति यो माहौल ठिक भएपछि तपाईँको हामी त्यसमा चाहिँ कोसिस गर्ने विचार राखिरहेका छौँ। हजुर, जस्तो कि तपाईँले यसमा अब कोरोनाको विषयमा यो महामारीको विषयमा पनि जोडिहाल्नु भयो होइन। यो कोरोना महामारीले गर्दा चाहिँ गत वर्षदेखि नै भन्न कतिले ज्यान पनि गुमाइराख्नु भएको छ भने कतिजना अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ होइन। के छ तपाईँको त्यहाँ गाउँपालिकामा चाहिँ कतिको सङ्क्रमित दर बढिरहेको छ र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँहरू कतिको लागि पर्नु भएको छ? रोकथामको लागि तपाईँहरूले कस्तो कदमहरू चाल्नु भएको छ त? हामीले हाम्रो सङ्क्रमण दरमा पहिलो ताली हामीले टेस्ट गर्यौँ। जुन कोरोना दोस्रो आउँदाखेरि टेस्ट गर्दाखेरि हाम्रो चाहिँ 1 देखि 8 वार्डसम्मको चाहिँ हामीले मान्छेहरू टेस्ट गर्यौँ। लगभग 400 मान्छेहरूमा आयो र हाम्रो 400 मान्छेमा आए मध्येमा हाम्रो 4 जना मान्छेहरूले ज्यान गुमाउनु भएको छ, न बदला केही भएको छैन। र अहिले हामीले लगभग गरेर केही खोप पनि लगाइसकेका छौँ। पटक आज पनि हाम्रो अमेरिकन खोप चलिरहेको छ सबै 1 देखि 8 वार्डमा। र तपाईँको अरू सामान्य किसिमको त्यस्तो मानवीय क्षति भएको छैन। र हामीले अरू पनि विकल्प के गरेका छौँ भने यहाँलाई भन्नै पर्यो, हामीले कृषि साथसाथै हामीसँग भएका त्यहाँ रहेका कृषि चिजबाट हामीले अर्को बजार पनि खोजी गरेका छौँ। अहिले हामीले चाहिँ यो बेसार भयो, बेसारबाट हामीले साबुन बनाउने ट्रेडिङ दिएर बेसारको साबुन पनि बनाइरहेका छौँ। हामीले अस्ति मात्रै बेसार सिस्नो भयो, यो अब चिउरी भयो, तितेपाती भयो, बनमारा भयो, यो अनि तेजपातको चाहिँ हामीले उ गरेर लगभग 5-6 आइटमको हामीले त्यो साबनमा 26 जना मान्छे 1 देखि 8 को चाहिँ मान्छेलाई ट्रेनिङ दिएर हामीले 7 दिने दिएर उहाँहरूले बनाएको साबन हामीले हेरेर त्यो पनि अगाडि बढाएका छौँ। हजुर, जस्तो कि यो कोरोना महामारीकै समयमा यो खाडी मुलुक गएका भारततिर छिरेका युवाहरू पनि अहिले गाउँघरतिर फर्किनेको लहरको लागिरहेको छ होइन। उनीहरूलाई पनि अब कृषितिरै आकर्षित गराउनको लागि चाहिँ तपाईँहरूले कस्तो कार्यहरू अगाडि ल्याउनु भएको छ त? हामीले विदेशबाट फर्केर आउने युवाहरू भनेर यो लक्षित कार्यक्रम राखेका छौँ। उहाँहरूलाई समूह सहकारी भित्र उहाँहरूलाई चाहिँ हामी उहाँहरूले आफ्नो प्रस्ताव पेश गरेर सूचना गरिदिन्छौँ। हामीले काहीँ बाख्रा पालनको, काहीँ बङ्गली पालनको, काहीँ तरकारीको हामी सूचनाहरू गर्छौँ र उहाँहरूले सूचनाबद्ध आउनुभयो भने उहाँहरूलाई हामी सपोर्ट गर्ने हामीले गरेका छौँ। र उहाँहरूले काम गर्ने व्यावसायिक मुलुकबाट चाहिँ उहाँले प्रक्रियागतमा आउनुभयो भने हामी सहयोग गर्ने भन्ने हामीले त्यस्ता कार्यक्रमहरू जस्तो युवा स्वरोजगार समिति संयुक्त गरेर हामीले गरेका छौँ। उहाँहरूलाई अनुदान दिने कुरा भयो, त्यसपछि उहाँहरू व्यवसाय गर्नुहुन्छ भने युवा स्वरोजगार छ हामीले ऋण उपलब्ध गरिदिने कुरा यसरी हामीले गरेका छौँ। र प्रदेश सरकारले निर्व्याजी रूपमा दिने पैसामा पनि हामीले कोही हुनुहुन्छ भने 5 लाखसम्म निर्व्याजी पाउनुहुन्छ तपाईँ व्यवसाय गर्नलाई,
हामी सिफारिस गर्छौँ भनेर भनिरहेका छौँ र त्यस्तो खालको देखा परेको छैन। हजुर, जस्तो कि तपाईँले यो अनुदानको कुरो गर्दै गर्दाखेरि अधिकांश किसानहरूको गुनासो के छ भने जुन अनुदान चाहिँ सही जो किसान हो उसले चाहिँ अनुदान पाइरहेको छैन, जो चाहिँ अलिकति जुन ठुलो पहुँचको मानिसहरू छ, जो चाहिँ अलिक ठुलो पहुँचको किसानहरू छ उनीहरूले मात्र जुन अनुदानहरू पाइरहेको छ भन्ने पनि गुनासोहरू कतिको आइरहेको छ। यस्तो गुनासोहरू के छ तपाईँको त्यहाँ चाहिँ देखिएको? हाम्रोमा यस्तो छैन। हामी कृषकहरूलाई सजिलोको लागि मिनी टेलरहरू दिन्छौँ, कृषि औजारहरू दिन्छौँ र हामी त्यसलाई 50% सहभागिता हुन्छ, कुनैमा 25% उहाँहरूको सहभागिता हुन्छ। हामी प्रत्येक वार्डमा सूचना गरेर उहाँहरूलाई सूचना वार्डमा पठाएर त्यहाँबाट आएका कलेक्सन भएर आएका निवेदनलाई हेरेर को असली किसान हो, को चाहिँ गर्न खोज्यो भने त्यो छानौट गरेर दिन्छौँ र त्यो छानौट गरेर दिँदा हाम्रो चाहिँ त्यस्तो भएको छैन। वास्तविक किसानलाई दिइरहेको छौँ हामीले। हाम्रो युनिटहरूले कृषि युनिट पशु युनिटले त एकदम उहाँहरूले त्यहीँ गएर स्पोर्टमा गएर हेरेर उसले नि ठिक पारे हो कि साँच्चै गर्न खोज्या हो कि भन्ने ठहर गरेर मात्रै हामी कृषि समितिमा त पहिले त्यसलाई छलफल गर्छौँ, त्यसपछि ल्याएर हामी कार्यपालिकामा पुर्याएर यो मान्छेहरूको चाहिँ यदि डकुमेन्ट्स हामीले भनेअनुसार आएको छ यिनलाई दिने भनेर हामी त्यसरी गर्छौँ। हजुर, जस्तो कि अधिकांश किसानहरूले अहिले जुन खेतीपातीकै समय रहेको छैन, जुन मौसम छ त्यही अनुसारको मात्र तरकारी खेतीहरू पनि गरिरहेका छन् होइन किसानले, जसले गर्दा बजारमा एकै नासको तरकारी गइरहेको हुन्छ र त्यसले गर्दाखेरि मूल्य पनि पाइरहेको हुँदैन किसानहरूले र उनीहरू चिन्तित पनि देखिरहेका छन्। अब यो मौसमी सँगसँगै बेमौसमी तरकारी उत्पादनमा चाहिँ तपाईँहरूले कतिको जोड दिनुभएको छ त तपाईँको गाउँपालिकामा? अब हामीले बेमौसमी तरकारीको लागि कृषकहरूलाई सचेत गरेर हामी मिनिकेटहरू दिन्छौँ र हामीले त्यो पकेट तरकारीको क्षेत्रमा पनि गरेका हुन्छौँ। बेमौसमी निकाल्नुहोस् भनेर भन्छौँ र बेमौसमी निकाल्न पनि थाल्नु भएको छ, भर्खर सुरु भएको छ त्यसको चाहिँ। हजुर हजुर हजुर, भनेपछि बेमौसमी तरकारी चाहिँ अब चाहिँ थाल्न खोज्नु भइरहेको छ तपाईँहरूले? हजुर, थालेको छ। अब कृषक पनि अलिकति सक्रिय भयो भने त्यस्तोमा सजिलो हो नि। अनि कृषकहरूले बुझेको छ अब मौसमी भन्दा बेमौसमी भयो भने मूल्य पाउने बजार पाउने हुँदो रहेछ भनेर उहाँहरू त्यो खालको आफै पनि अध्ययन गरेर त्यसरी लाग्नु भएको छ। हजुर, जस्तो कि तपाईँले अघि नै पनि एउटा कुरो उठाउनु भएको थियो कि यो महामारीले गरेर चाहिँ किसानहरूले गत वर्ष पनि कतिको नोक्सानीहरू झेल्नु पर्यो होइन, उनीहरूले उत्पादन गरेको जुन तरकारीहरू चाहिँ त्यतिकै नाश भइरहेको विषयमा पनि तपाईँले अघि भर्खर पनि हामीलाई जानकारी दिनुभएको थियो। जुन किसानहरूलाई घाटा बेहोर्न नपरोस् भनेर उनीहरूको क्षतिपूर्तिको व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्दै आउनु भएको छ त? कृषि बीमाको बारेमा कसरी जानकारी दिनुभएको छ छैन? हामीले उहाँलाई के गरेका छौँ भने अब गत वर्ष हामीलेदेखि घाटा लाग्यो र कन्टिन्युटी रूपमा फेरि हामीले पहिलो वर्ष पनि उहाँले कोभिडले गरेर सक्नु भएन र फेरि गए वर्ष पनि हामीले उहाँलाई तपाईँको अघि यो साल पनि गर्नुहोस् भनेर हामीले अनुदानहरू नै हाम्रोबाट चाहिँ पकेटको कार्यक्रमको स्रोतहरू दिएका छौँ। अब स्रोत दियो ठ्याक्कै जेत्ने बेलामा चाहिँ कोभिड आएको छ, हामी नियन्त्रणता दिइरहेका छौँ उहाँहरूलाई। हजुर, भनेपछि अब चाहिँ त्यो काममा पनि तपाईँहरू लागि पर्नु भएको छ होइन? हजुर हजुर, किसानहरूले जुन खेतीपाती गर्दै गर्दा विशेषतः कति किसानहरूले भनौँ न रासायनिक मलको चाहिँ बढी मात्रामा प्रयोग गरिरहेका छन्, जसले गर्दा अहिलेको त माटोको उर्वर शक्तिमा पनि ह्रास ल्याइरहेको छ। त्यसले त अब जुन मान्छेको स्वास्थ्यलाई पनि अलिक असर गर्ने हो नि त रासायनिक मलले। अब यसलाई चाहिँ अलिक नियन्त्रण गरेर जैविक मल बनाउनु पर्ने र त्यसको प्रयोग गर्नुपर्नेमा चाहिँ तपाईँहरूले कतिको जोड दिनुभएको छ त अध्यक्षज्यू? होइन, हाम्रोपट्टि त्यस्तो रासायनिक प्रयोग गर्दैनन् उहाँहरू। अर्ग्यानिक आफ्नो गाई भैँसीको मलहरू प्रयोग गर्नुहुन्छ, पकेटमा पनि उहाँहरूले आफ्नै गाई भैँसीको मल प्रयोग गर्नुहुन्छ, हाम्रो रासायनिक मल त्यस्तो प्रयोग गर्दैन। हजुर हजुर, भनेपछि तपाईँहरू चाहिँ जुन अर्ग्यानिक नै जुन तरकारीहरू उब्जाउनुहुन्छ तपाईँहरूले? हो, अर्ग्यानिक नै हो। उहाँहरूले आफूले पालेका गाई भैँसी बाख्रा पाठाको मात्रै प्रयोग गर्नुहुन्छ, सुँगुरहरू गर्नुहुन्छ। उहाँहरूले बाहिरी रासायनिक मल ल्याउनुहुन्न। विषादीको रूपमा चाहिँ कहिलेकाहीँ किराहरू मरेन त्यो भयो भने त्यो विषादी चाहिँ ल्याउनुहुन्छ, नभए मलको लागि चाहिँ आफ्नै अर्ग्यानिक मल प्रयोग गर्नुहुन्छ। हजुर, जस्तो कि यो असारको पहिलो दिनदेखि नै जुन परेको अविरल पानी र वर्षाले गरेर चाहिँ कति ठाउँमा देशकै विभिन्न स्थानहरूमा बाढी पहिरो पनि गइरहेको थियो, कति ठाउँमा कति नोक्सानीहरू पनि बेहोर्नु पर्यो। यो विषयमा त हामी सबैलाई अवगत नै छ होइन? के छ तपाईँको गाउँपालिकाले चाहिँ यस्तो असरहरू बेहोर्नु परेन त अध्यक्षज्यू? हाम्रो बाढी पहिरोले त्यस्तो किसिमको ठुलो क्षति भएको चाहिँ अहिले छैन, तर बाटाहरू अवरोध भएको छ। हजुर हजुर, बाटाहरू अवरोध भएर अलिक गाह्रो र त्यो पानी धेरै भएपछि तपाईँको
तरकारीहरू चाहिँ अब खुइलिने के हो नि त्यो समस्या छ र बाढी पहिरोकै पुरै हाम्रो क्षति भएको छैन। हजुर, भनेपछि त्यस्तो मानवीय क्षतिहरू भौतिक क्षति त्यस्तो खासै गर्नु परेको छैन। मानवीय क्षति पनि छैन र बाटो हाम्रो चाहिँ ब्लक भएको छ र उसले पानीले बेसी बर्षा भएर चाहिँ के अरे तरकारी क्षति गरेको छ। हजुर, तपाईको गाउँपालिका कृषि सँगसँगै पर्यटकीय क्षेत्रको लागि पनि राम्रो सम्भावना देखिएको ठाउँ हो। के छ तपाईहरू जुन पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा चाहिँ तपाईहरू कतिको लागि पर्नु भएको छ त? हाम्रोमा पर्यटक क्षेत्र दुईटा हामीले मुख्यतयामा लिएको छ। हामीले अब एग्रो टुरिज्मको रूपमा पनि हामीले अगाडि बढाउन खोजिरहेका छौँ र हामीले रौता पोखरी उदयपुरकै रौता धार्मिक धरोहर भएको हुनाले त्यहाँ हामीले विकास गर्दै लगिरहेका छौँ र त्यसमा तपाईँको हरियाली कार्यक्रमहरू र तपाईँको अब त्यहाँनिर तपाईँ के भने हामीले अहिले फलफुल हामीले चाहिँ आयोजन गर्ने टिम्बुरका बिरुवाहरू नेपाली सेना र हामी गाउँपालिका भएर त्यो रोपेका छौँ र नस्पतिहरू रोपेका छौँ र हामीले फेरि वनसँग समन्वय गरेर हामीले पर्यटकीय वनको रूपमा त्यहाँ विकास गर्नको लागिरहेका छौँ। अब हामी त्रिपक्षमा कृषि ज्ञान केन्द्र प्लस गाउँपालिका वन कार्यालय भएर हामी पर्यटकीय वनको रूपबाट त्यहाँ विकास गर्ने त्यो पार्टनरसिपमा त्यसको आयोजन गाउँपालिकाले लिने भनेका छौँ। त्यसै गरी हामीले रेनबो ट्राउट माछाको लागि पनि हामीले त्यहाँ चाहिँ के अरे हाम्रो सम्भावना भएको हुनाले त्यसलाई पनि हामीले अब सम्बन्धित निकायहरूसँग प्रदेशका ज्ञान केन्द्रहरूसँग त्यो अनुरोध गरेर एउटा ट्राउट माछाको पनि राखिदिने भनेका छौँ। त्यहाँ हाम्रो रौताको पाटो त्यो भयो। त्यसै गरी हाम्रो अग्लो खालको चाहिँ तपाईँको भूभाग छ, तपाईँको चाहिँ वार्ड नम्बर 1 मा चित्रे भन्छ, त्यसलाई पनि हामीले विकास गर्नको लागि अहिले त्यहाँ हाम्रो झरना छ, त्यसलाई झरना कन्टिन्यू रूपमा हामीले सिडी बनाइरहेका छौँ र धेरै नागीहरू खाली भएको हुनाले त्यसलाई पनि फलफुल त्यहाँ त्यो हाइटमा हुने खालका बिरुवा लगेर त्यसलाई चाहिँ हरियाली बनाउने भनेर हामीले लक्ष्य लिएका छौँ। अब तपाईँको विभिन्न निकायसँग सहयोग गरेर साझेदारी गरेर काम गर्ने र निजी समूहहरू पनि साझेदारी गरेर गर्ने भन्ने हामीले त्यो लक्ष्य लिएका छौँ। अब यो गर्ने भने काम गर्ने बेलामा चाहिँ को बेटा आउँछ र कता कोसँग कुरा गर्ने कोसँग नगर्ने, कसलाई भेट गर्ने कसलाई नगर्ने, आफ्नै कर्मचारीहरू बिचमा हामी बिचमा पनि भेटघाट गर्न चाहिँ अब गाह्रो हो नि। कहाँ यहाँ सङ्क्रमण भयो भन्ने, कहाँ सङ्क्रमण भयो भनौँ त्यत्तिकैले अलि अप्ठ्यारो गरेका छ। हामीले त्यो किसिमको कार्यक्रमहरू पनि बढाउन खोजेका छौँ र वास्तवमा हाम्रो पर्यटकको रूपमा पनि धार्मिक धरोहर बोकेको ठाउँ भएको हुनाले त्यसलाई चाहिँ एउटा विकास गर्नको लागि हामीले कर्मगत रूपमा यसपालि पनि अब हामीले विभिन्न वासस्थानदेखि लिएर त्यसलाई छेकबार गर्ने घेराबेरा गर्ने कार्यक्रमहरू त्यहाँ आउँदा पर्यटकहरूले ती दृश्य रूपबाट हेर्न पाउने अलिकति सिडीबाट घुम्ने हामीले व्यवस्था गरेका छौँ। त्यहाँ जाँदा भगवान्का मूर्तिहरू राखिदिएर हामीले चाहिँ ती मूर्तिहरूलाई जस्तो गणेशको छ, पार्वती महादेव छ, एलम्बरको राखिदिएका छौँ, बुद्धको राखिदिएका छौँ। उनीहरू त्यहाँ डाँडामा चढ्दा किन जाने त बुद्धको मूर्ति हेर्न जाने भनेर जान्छन्। आधा घन्टा 2 घन्टा घुमेर हेर्छन्, एक्सर्साइज पनि हुने, शारीरिक फाइदा पनि हुने र त्यहाँको हरियालीहरू लाली गुराँसहरू हामी लगाइरहेका छौँ। अब हामी त्यहाँ रहेका खाली भएको भूभागलाई त्यो ठाउँमा हुने खालका चाहिँ फलदायक हुने, हरियाली पनि हुने, फलदायक हुने खालका बिरुवा जस्तो कटुस भयो तपाईँको। अब त्यहाँ ओखर हुँदैन, ओखर हामीले प्राविधिक रूपमा सहयोग मागिरहेका छौँ। के हुन्छ यो हाइटमा 17-18 सय भने हामी त्यो लिएर त्यसलाई भरिभराउ गर्न खोजिरहेका छौँ। यो आउने साल हामी पर्यटकको रूपबाट हामीले कार्ययोजना विधान बनाइसकेका छौँ र त्यसको एउटा कार्ययोजना सहितको बनाएका छौँ र हामी अन्य 2-3वटा सरकार भएरै त्यसलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। हजुर अध्यक्षज्यू, अब हामी कुराकानीको पनि अन्तिम चरणमा आइसकेका छौँ होइन। तपाईँको अब 1 वर्षको कार्यकाल मात्र अवधि मात्र छैन। यो अवधिमा चाहिँ तपाईँ अब जुन आफ्नो गाउँवासीलाई उकास्नुको लागि चाहिँ आर्थिक समृद्धि गराउनको लागि चाहिँ कस्तो योजनाहरू चाल्नु खोज्नु भएको छ त यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। हजुर, तपाईँको अब 1 वर्षको कार्यकाल मात्र रहेको छैन, यो अवधिमा चाहिँ तपाईँले अब अझै के कस्तो योजनाहरू ल्याउनु भएको छ त यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। अब हामी यो आयोजन वृद्धि गर्नको लागि अब हाम्रो अलिक भूगोल कठिनाइ भएको हुनाले गाउँपालिका स्तरमै हामी त्यसलाई चाहिँ एउटा नर्सरी स्थापना गर्ने फलफुलको र हामी के गर्ने रोड सडकको किनारामा पनि हामी ती फलफुलकोहरू लगाइदिने र 2टा एउटा हरियाली सडकको बायोइन्जिनियरिङ हुने र तपाईँको त्यहाँबाट उत्पादन आउने र विद्यालय कार्यक्रम पनि हामी के विद्यालयहरूलाई चाहिँ ल तपाईँहरूले पनि अब विद्यालयमा पनि यो अब ठाउँ अनुसारको यो रोप्नुहोस्। एउटा विद्यालय हामीले यति के छ भने
एक विद्यालय फुलबारी कार्यक्रम हामीले अवधान लिएर सुरु गरेका छौँ। अब त्यसपछि के भने फुलबारी फुल मात्र नरोपेर त्यसलाई आयार्जन हुने खालका त्यो ठाउँमा हुने खालका फलफुलहरू रोपिदियो त भोलि त्यो फलफुलले आमदामी गर्छ र हामी त्यो विद्यालयहरूलाई पनि आफ्नो त्यो छेउछाउमा पर्ने सडक मुनि रोप्न लगाइदिने र त्यसको आयार्जन तिमीले खान पाउँछौ भन्दा हरियाली देख्न पाउने, विद्यालयमा स्रोत बढ्ने, हामी त्यो खालका कार्यक्रमहरू लिएर जाने पनि हामीले सोच बनाएका छौँ। त्यसरी पनि जाने विचार राखिरहेका छौँ। हजुर, धेरै धेरै धन्यवाद अध्यक्षज्यू तपाईँको समय र संवादको लागि। ल यहाँले पनि कृषि कार्यक्रममा अब अघिदेखि टाइम माग्दा बल्ल बल्ल मेरो पनि अलिकति एउटा मिटिङमा तिर भएर र हाम्रा कुराहरू भएको गतिविधिहरूलाई यहाँको कार्यक्रमबाट चाहिँ अलिकति सेयर गर्नलाई मौका दिनुभयो। त्यो मौका दिनुभएकोमा नाम चाहिँ अब निर्मलाजी के थियो, यहाँहरू तिमीलाई नै मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिका तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा भएका गतिविधिहरूलाई बाहिर प्रकाशन गरिदिनु। हस् त फेरिका दिनमा पनि सहभागी हुन पाइयोस् भन्ने आशा लिँदै यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 उदयपुरको रौतामाई गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का। उहाँको गाउँपालिकामा कृषि सम्बन्धी के कस्तो कार्यहरू भइरहेको छ त्यस विषयमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ भने अहिलेलाई भने छोटो व्यवसायिक विश्राम। व्यवसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषिमा पालिकामा। तपाईले यस कार्यक्रमलाई हरेक दिन दिउँसोको 3 बजेदेखि 4 बजेसम्म कृषि टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। र केही समय अघि हामीसँग कार्यक्रममा जोडिनु भएको थियो प्रदेश नम्बर 1 उदयपुरको तौरामाई गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का। उहाँले आफ्नो गाउँपालिकामा कृषि सम्बन्धी के कस्तो कार्यहरू गर्नुभएको छ त्यस विषयमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ भने यतिखेर हामीसँग कार्यक्रममा जोडिनु भएको छ नगर प्रमुख नेत्र बहादुर रोका छेत्री हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौं। मेयर साहब, स्वागत छ तपाईलाई कार्यक्रम कृषिमा पालिकामा। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? आरामै हजुर। हजुर, सर्वप्रथम त तपाई निर्वाचित हुनुभएको 4 वर्ष बितिसकेको छ हैन? यो अवधिमा तपाईले आफ्नो नगरवासीको उत्थानको लागि के कस्तो कार्ययोजनाहरू अघि बढाउनु भयो त्यस विषयमा रहेर अलिकति जानकारी गराइदिनुस् न। कृषि विषयमा विशेषतः अब यो कृषि टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। आज सुरुवारी पालिकाको वास्तविक कृषि क्षेत्रमा स्थानीय सरकार आइसकेपछि हैन के कस्ता प्रगति भए र जीवनशैलीहरूमा परिवर्तन आयो कि आएनन् भन्ने सन्दर्भमा जुन कुरा राख्ने अवसर दिनुभयो, म चाहिँ उहाँहरूलाई हृदयदेखि सुरुवारीको नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब विशेष सुरुवारी नगरपालिका को भूभाग तपाईको के त भन्दा धेरै जसो भूभागहरू जंगलले ढाकेको र पाखा डाँडाहरूले भरिएको छ र केही भूभागहरूमा समथर र कृषि योग्य भूमिहरू पनि छन्। तर विशेष गरेर हाम्रा कृषि योग्य भूमिहरूमा यो परम्परागत शैलीबाट अर्थात् परम्परागत तरिकाले खेतीपाती गर्ने यहाँका कृषकहरूको चलन छ र एउटा नभएर के अरे एउटा व्यावसायिक मुखी नभएर निर्वाहमुखी अर्थात् गुजारा किसिमका हाम्रो कार्यक्रमहरू आजसम्म गरिँदै आएका थिए। विशेष गरेर नगरपालिकाको मुख्य बाली भनेको बर्खे बाली मकै नै हो र हिउँदे बालीमा गहुँ हो। त्यसको अलावा पनि अन्य उत्पादनहरू पनि यहाँ हुन सक्छन्। त्यसैले अब हामी स्थानीय सरकार आइसकेपछि यदि कृषिमा कायापलट गर्न सकिएन भने हामीले सुखी नेपाली र समृद्ध नेपाली बनाउन चाहिँ सम्भव छैन। मूल हामीले चाहिँ कृषिलाई मानेका छौँ। त्यसो भएको हुनाले कृषिमा कसरी परिवर्तन ल्याउने त? अब हामी कृषक हौँ, खेतीपाती गरेका छौँ, तर हरेक वस्तुहरू चाहिँ के हो त भन्दाखेरि आयात गरेर आफ्नो जीवनयापन गरेका छौँ। त्यसले अवश्य यो सुरुवारी नगरवासीहरूको चाहिँ जीवन
मा परिवर्तन आउन सक्दैन भनेर अब हामी यो सोह्रद्वारी नगरपालिकाको हजुर कुन क्षेत्रमा के सम्भावना छ त्यसको हामीले लेखाजोखा गरेर अब एउटा प्याकेजको रूपमा अगाडि बढाउने हामीले कार्यक्रमहरू लिएका छौँ। यो कनिका छरेकै जस्तै यति किसानलाई बिउ बिजनहरू दिएर यति कीटनाशक वस्तुहरू दिएर अब किसानले उन्नति र प्रगति गर्न सक्दैनन् र अब निर्वाहमुखी नभएर व्यवसायिकमुखी चाहिँ हुन सक्दैनन् भन्ने सोच बनाएर अब हामीले कृषिमा जोड दिन पर्छ र कृषिमा परम्परागत शैलीले जसरी अगाडि गएको थियो त्यसरी होइन। अब किसानलाई एउटा व्यवसायिक रूपमा र उनीहरूलाई आत्मनिर्भर बनाउनु छ भने अब हामी कृषिका कार्यक्रमहरू यो नगरपालिकाको कुन क्षेत्रमा के सम्भावना छ हजुर कहाँ हामी चाहिँ मकैको बिउको क्षेत्र कुन क्षेत्रलाई बनाउने गहुँको बिउ उत्पादनलाई कुन क्षेत्रलाई बनाउने सुन्तला खेती कहाँ सम्भावना छ त्यो गर्ने है तपाईँको कागतीको कहाँ सम्भावना त्यहाँ हामीले जग्गाहरू छनौट गरेर अब हामी एउटा प्याकेजको रूपमा हामी कार्यक्रम अगाडि बढाउँदैछौँ र यसले अलि प्रभावकारिता विशेष गरेर तल्लो क्षेत्रमा यहाँको नगरपालिकामा विभिन्न किसिमका हावापानी पाइनेहरू क्षेत्र छन् हजुर हुनाले पनि अब हामीले यसलाई के त भन्दाखेरि एउटा व्यावसायिकरण रूपमा अगाडि बढाउने हामीले चेष्टा गरेका छौँ। हजुर जस्तो कि तपाईले भर्खरै पनि भन्नुभयो जुन तपाईको नगरपालिका चाहिँ जुन जीवन निर्वाहमुखी खेतीहरू मात्रै गर्दै आएका छन् भने अब तपाईहरू व्यावसायिक खेतीतर्फ चाहिँ लागि पर्न खोज्नु भइरहेको छैन। अब जब जुन किसानहरू भइसकेपछि अब धेरै उब्जाउ भएपछि त किसानहरूले उब्जाउ गरेका कृषि उपजहरूलाई त बजारीकरणको पनि आवश्यकता रहन्छ हैन। बजारको लागि चाहिँ तपाईहरूले कतिको ध्यान दिनु भएको छ त मेयर साहब? हैन अब यो सोह्रद्वारी नगरपालिकामा तपाईँ के भन्दाखेरि बजार हाम्रा सोह्रद्वारी नगरपालिकाका सबै बस्तीहरूमा हजुर अहिले मुख्य रूपमा चाहिँ चकचके रोल्पा चाहिँ पिच सडकले बीच भागबाट चाहिँ यसलाई दुई भागमा विभाजित गरेका छ भने हामी स्थानीय सरकार आइसकेपछि सोह्रद्वारी नगरपालिकाका सम्पूर्ण बस्तीहरूमा हजुर बाटाहरू चाहिँ पुगिसकेका छन्। हजुर अब त्यहाँ हाम्रो काम भने ती बाटाहरूलाई स्तर उन्नति गराउने र किसानले उत्पादन गरेको वस्तुहरू बजारमा ल्याउनको लागि अब हामीलाई कुनै समस्या छैन। त्यसो भएको हुनाले अब उत्पादनमा हामी जोड दिनुपर्छ कहाँ के सम्भावना छ अब भनेर हामी चाहिँ के त भन्दाखेरि पहाडी इलाकामा के उत्पादन गर्ने समथर भूभागमा के उत्पादन गर्ने त्यहाँ हामीले के सहयोग गर्न सकिन्छ भनेर हामी प्रदेशका कार्यक्रमहरू र हाम्रा कार्यक्रमहरू र सङ्घ संस्थाहरूसँग मिलेर प्याकेजमा हामी कार्यक्रम गरेका छौँ। कसैलाई बाख्रा पकेटको क्षेत्रमा, कहीँ चाहिँ गाई वस्तु भाउको पकेटको क्षेत्रमा, कहीँ पङ्गुरको पकेटको क्षेत्रमा, कहीँ कुखुरा पालनको क्षेत्रमा, कहीँ तरकारीको क्षेत्रमा होइन, कहीँ फलफुलको क्षेत्रमा हामी अगाडि गएको छौँ भने सोह्रद्वारी नगरपालिकालाई बजारको चाहिँ अभाव छैन। किनभने हामी स्वतः हाम्रो चाहिँ नगरवासीहरू बस्तीबाट आउनको लागि पक्की बाटोसम्म आउनको लागि जहाँ कतै चाहिँ हाम्रा कच्ची बाटाहरू तयार भइसकेका छन् आफ्नो उत्पादनलाई मोटर बाटोमा लिएर हामी चाहिँ लान सक्छौँ, हामी नेपालगञ्ज लान सक्छौँ, हामी बुटोल लाउन सक्छौँ होइन। हाम्रा त्यसैले मुख्य बजार भनेको हाम्रो भिङ्ग्री बजार नै हो, यो पुरानो बजार हो होइन। यो बजारबाट अन्यत्र चाहिँ लान चाहिँ हामीलाई बजारको कुनै समस्या छैन। हजुर जस्तो कि अघि तपाईले जोड्नु भएको थियो जुन बालीको रूपमा मकै एकदमै राम्रो हुन्छ तपाईको ठाउँमा भन्ने विषयमा पनि तपाईले अघि उठान गर्नुभएको थियो। अहिले जुन यो मकैमा अमेरिकन फौजी किराको प्रकोप चाहिँ बढी मात्रामा देखिरहेको छ, यसको न्यूनीकरणमा चाहिँ तपाईहरुले कतिको ध्यान दिनु भएको छ त मेयर साहब? अब यो विषयमा गत वर्ष पनि हाम्रा मकै बालीहरुमा हैन अत्यन्तै तपाईको त्यो किराहरू लागेको थियो। त्यो आंशिक रूपमा आउने फौजी किराहरूलाई त हामीले नियन्त्रणमा ल्यायौं हैन। तर त्यो त भन्दा यो मकै बालीहरुमा भित्रभित्र गुबामा पस्ने खालको एउटा किरा आएको छ। त्यो किराले चाहिँ एकदमै क्षतविक्षत चाहिँ पार्दा गत वर्ष पनि हामीले किसानहरूलाई हैन त्यो निशुल्क औषधिको व्यवस्था गरेका छौं। अहिले पनि हामी त्यो औषधि नगरपालिकामा स्टोर गरेका छौं र कृषकहरूलाई तपाईहरुलाई त्यस्तो किसिमको रोग देखा पर्यो भने तुरुन्तै नगरपालिकामा तपाईहरु सम्पर्क गर्नुस्, हामी औषधिको व्यवस्था गरेका छौं। तर विशेष गरेर
त्यो रोगको लागि माटो परीक्षण र त्यो किरा के त भन्दाखेरि दिनभरि माटामुनि बस्ने र राति आयो भने मकैको बुट्टामा चढेर आक्रमण गर्दो रहेछ। दिनमा औषधि गरे भने त दिनमा ऊ माटामुनि बस्छ। हामी किसानलाई के भन्दछौँ भने अब पहिले हामी माटाको उपचार गर्नुपर्छ है। त एउटा परम्परागत शैली अहिले हाम्रो नगरपालिकामा रासायनिक मल एकदम न्यून मात्रामा प्रयोग गर्छ। हाम्रा उत्पादन गहुँ उत्पादन हाम्रा अरू तरकारी सागसब्जीहरू सबै चाहिँ अर्ग्यानिक हो होइन। हामीले गरेर चाहिँ साँच्चै भन्यो भने तराईको जस्तो बारीमा हामीले चाहिँ अर्ग्यानिक के त विषादीहरू प्रयोग गर्दैनौँ होइन। चाहिँ कम्पोस्ट प्रयोग गर्दैनौँ। हामीले आफै गोबर मल तयार गरेर नै हाम्रा बारीहरूमा राखेका हुन्छ। त्यसले गर्दा अब एकपटक हाम्रा सबै किसानहरूको बारीमा चुनहरू प्रयोग गरेर त्यो माटोलाई चाहिँ र कीटनाशक बनाउनु पर्छ भन्ने कार्यक्रमको अन्तर्गत आगामी वर्ष यो वर्ष हामीले त्यसरी अगाडि बढाउने कार्यक्रम राखेका छौँ। हजुर, जस्तो कि अधिकांश किसानहरूले यो मौसमी खेतीहरू मात्र गरिरहेको छ, जसले गर्दा बजारमा एकै नासको तरकारीहरू मात्र पुग्दाखेरि जुन किसानहरूले भने जस्तो मूल्य पनि पाइरहेको अवस्था छैन। के छ तपाईहरुले मौसमी सँगसँगै बेमौसमी तरकारी जुन उब्जाउनु पर्नेमा चाहिँ कतिको जोड दिनु भएको छ त आफ्नो नगरमा? अब यो विषयमा के हो त भन्दाखेरि हामी किसानहरूलाई प्रशिक्षण गरिरहेका छौँ। यो अत्यन्तै मैले तपाईलाई अगाडि नै भनिसके परम्परागत शैलीबाट अगाडि बढेका हैन, आफू निर्भर नभएर परनिर्भर रहेका हैन, आफै उत्पादन सकिने वस्तुलाई पनि उत्पादन नगरेर इन्डिया या तराईबाट उत्पादन भएका वस्तुहरूलाई प्रयोग गरेका किसानहरूलाई अब हामी अहिले सुरुमा नै तपाईको चाहिँ के त बेमौसमी तरकारीहरू बेमौसमी अन्य वस्तुहरू उत्पादन गर्नुभन्दा पहिले उहाँहरूलाई चाहिँ तरकारी खेतीमा अभ्यस्त गर्नु पर्यो। सुरुवाती चाहे मौसमी होस् चाहे बेमौसमी हिजोको उहाँहरूको शैलीमा परिवर्तन ल्याउनु पर्यो होइन। अब यसरी व्यावसायिक रूपमा तरकारी खेती गर्नुहोस् भनेर हामी चाहिँ अहिले त्यो कार्यक्रमतिर अगाडि लागेका छौँ। अब किसान मूल्य पाएनन् भने होइन, अब त्यही किसान हो त्यही टमाटर हो 10 रुपियाँ किलो पनि पाएको छ, त्यही टमाटरले 90 रुपियाँ 100 रुपियाँ पनि हालेको छ किसानले भन्दा त किसान आफै बुझ्छ कि हामी कुन सिजनमा के उत्पादन गर्दा हामीले लाभ प्राप्त गर्न सक्छौँ। त्यो कुरा त आफै खरिद गरेर खाँदाखेरि पनि थाहा पाएको छ। त्यसो भएको हुनाले धेरै प्रशिक्षित गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र विशेषतः हिजोको परम्परागत शैलीमा हामीले परिवर्तन ल्याउनको लागि विभिन्न ठाउँहरूमा प्याकेजको रूपमा कुनै चाहिँ तरकारी खेतीको प्याकेजको रूपमा ल्याएका छौँ कसैलाई। अब हामी यो वर्षदेखि मकैको बिउ उत्पादन गर्नेतिर जान्छौँ। हजुर, अब यही वर्षदेखि हामी हिउँदेमा गहुँको बिउ उत्पादन गर्नेतिर जान्छौँ होइन। अब हामी खरिद गर्दाखेरि त मकैको बिउ पाउन सक्दैनौँ, गहुँको बिउ पाउन सक्दैनौँ भने हामीसँग सम्भावना हुँदाहुँदै हामीले अरूतिर चाहिँ विश्वास भर पर्ने जुन बानी छ त्यसलाई नगरपालिकाले हटाउनको लागि अब हामी आफू आत्मनिर्भर बन्न सक्नुपर्छ र हामीले आए त होइन अब हामीले अन्यत्र गर्नुपर्छ भन्ने किसिमले अगाडि बढाएका छौँ। जहाँ किसानलाई पानीको अभाव छ हामी माण्डवी नदीबाट लिफ्टिङ सिँचाइको व्यवस्था गर्दैछौँ है। तरकारी खेती चाहिँ तपाईँको अन्य खेतीहरू त सम्भावना छैन, रबी बालीहरू त सम्भावना छैन। तरकारी नै गरेर अब किसानहरूलाई त्यतातिर प्रोत्साहन गर्नको लागि हामी किसानको लागि तरकारी खेतीको लागि हामी चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट कृषि कार्यक्रम टनेलहरू वितरण गरिरहेका छौँ र कुन क्षेत्रलाई चाहिँ तरकारीको प्याकेट क्षेत्र बनाउनु भनेर उहाँहरूलाई प्रोत्साहन गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले अब यो जब किसानहरू एउटा व्यावसायिक रूपमा कृषिको व्यावसायिक रूपमा उनीहरू इन्भल्भ भयो भने अब हामी बेमौसमी तरकारी उत्पादनतिर चाहिँ अगाडि बढ्ने र यही मकै बाली पनि हामी बेमौसममा उत्पादन गर्न सक्यौँ भने यसले पनि प्रत्यक्ष लाभ जनताले पुग्छ भन्ने कुरा अब हामी त्यसपछि मात्रै किसानलाई अभ्यस्त गराउने हाम्रो कार्यक्रम छ। कोरोना महामारीले गरेर जुन खाडी मुलुकमा गएका भारततिर छिरेका युवाहरू अहिले गाउँघरतिर फर्किरहेका छन्, उनीहरूलाई पनि अब कृषितिरै परिचालन गराउनको लागि चाहिँ तपाईँहरूले कस्तो भूमिका खेल्नु भएको छ त बेयर साहब? यो सन्दर्भमा मैले तपाईँहरूलाई भनिहालेँ। हजुर, युवाहरू यो सोह्रद्वारी नगरपालिकामा गत कोरोनाको खास गरेर विदेशमा गएका हाम्रा सोह्रद्वारी नगरवासीहरू लगभग
5,000 हजुर हैन थर्ड कन्ट्री र भारतमा लाएर 5,000 गत वर्ष हाम्रो विदेशबाट आउनेको संख्या कोभिडको कारणले बस्न नपाएर आउनेको संख्या लगभग 2200 युवाहरू यहाँ भित्रिएका थिए हैन र अब के गरेका छौँ भने विशेष गरेर अब तपाईहरु यो विदेशमा गएर हैन बाकसमा आउनु भन्दा पनि त्यहाँको अत्यन्तै निरै भएर काम गर्ने अवस्थामा भन्दा केही यहाँ गर्नुहोस् तपाईहरुले त्यहाँ चाहिँ लौरो समातेर 50,000 कमाउनु होला तर तपाईको इज्जत कति रहेको छ यो कुरालाई पनि हेर्नुस् आफ्नै ठाउँमा बसेर आफ्नै रहनसहन आफ्नै संस्कृति आफ्नै संस्कार आफ्नै छरछिमेकी आफ्नै बाबुआमा आफ्नो परिवारसँग बसेर तपाई विदेशमा 50,000 कमाउनुहुन्छ भने तपाईहरु 10,000 किन नकमाउनुस् हामी अवसर दिन्छौं दिएका छौं अहिले प्रदेशको कार्यक्रमबाट विदेशबाट फर्केर आएका युवाहरू छन् उनीहरू व्यवसायमा जोडिएका छन् र बाख्रा पालनको क्षेत्रमा तरकारी खेतीको क्षेत्रमा आदि क्षेत्र हामीले चाहिँ उहाँहरूलाई चाहिँ पर विदेशबाट आएको मान्छे छ उसँग चाहिँ विदेश गएको पासपोर्ट छ उसको विदेशबाट कहिले फर्केर आएको छ सबै कुराको क्याल्कुलेसन गरेर ल तपाईहरुले अब व्यवसायमा जोडिनुस् चाहे बाख्रा पाल्नु चाहे बुङ्गुर पाल्नुस् चाहे तरकारी खेती गर्नुस् भने हामी 20,000 का रुपैयाँले दरले 20,000 का दरले प्रत्येक युवाहरूलाई हामीले वितरण गरेका छौं अनुदानको रूपमा हामीले वितरण गरेका छौं त्यति मात्र होइन हामीले यान्त्रिकीकरण पनि गर्नुपर्छ अब समयलाई पनि गर्नुपर्छ समयलाई पनि बचत गर्नुपर्छ परम्परागत शैली हलोले गर्दा धेरै समय लिन सक्छ भनेर हामी प्रदेशबाट र हाम्रो नगरपालिकाबाट चाहिँ 50% मा हामी यान्त्रिकहरू अनुदानको रूपमा पनि हामीले वितरण गरेका छौं र अब के लाग्छ भने अब हाम्रा यो सरोदरी नगरपालिकाका चाहिँ युवाहरू भए है सबै चाहिँ के हो त भन्दा अब हामीले केही गर्न पर्छ है केही गर्न पर्छ यो नगरिकन हामीले आशा गर्यौं भने त्यो निरर्थक हुन्छ भन्ने कुरा बुझेका छन् है त्यसैले अब हामी कृषिमा राहत पनि हामीले दिने कुरो गरेका छौं अब यहाँ अत्यन्तै के हो त भन्दाखेरि खेती गर्यो बाँदर र चाहिँ तपाईको यो वन्य जन्तुले चाहिँ सखाप बारी पारिदिने अवस्था रह्यो अब उसले खेती त गर्छ अब खाने बेलामा अब उत्पादनबाट पैसा लिउँला भन्ने बेलामा एक रात चाहिँ वनबाट आउने बँदेलले चाहिँ सखाप पारिदिन्छ त्यसो भएको हुनाले हामीले यदि किसानले त्यत्रो मेहनत र दुःख गरेका छन् हैन उनीहरूले खाने बेलामा निराश भएर बस्नुपर्ने अवस्था छ यो कृषि बीमा त्यति प्रचलनमा आएको छैन त्यसो भएको हुनाले पनि हामीले किसानहरूको यस्तो वन्य जन्तुबाट के हो त छेदविच्छेद भयो भने त्यो हामीले कति छेदविच्छेद गरिदिएको छ त्यो अनुदानको रूपमा पनि हामीले चाहिँ यो वर्षको बजेटमा पैसा राखेका छौं र उहाँहरूलाई बजेट राखेका छौं र त्यस्तो अवस्था आयो भने हामीले चाहिँ उहाँहरूको छेदविच्छेद भएको चाहिँ कृषि अन्न बालीलाई चाहिँ हामीले सोधभडा गर्ने गरेर अनुदानको रूपमा चाहिँ रकम दिने व्यवस्था यो वर्षको बजेटमा पनि राखेका छौं हजुर जस्तो कि कृषि सँगसँगै हामी अलिकति कोरोनाको विषयमा पनि रहेर कुरा गरौँ जस्तो कि गत वर्षदेखि देखिएको यो कोरोना महामारीले चाहिँ कतिले आफ्नो ज्यान पनि गुमाउनु भएको छ यो समयमा भने कतिजना अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ हैन के छ तपाईको नगरपालिकामा चाहिँ कोरोनाको संक्रमण कतिको देखिरहेको छ र यसको रोकथामको लागि चाहिँ तपाईहरु कतिको लागि पर्नु भएको छ त अब यो सन्दर्भमा सुरुवारी नगरपालिकामा मैले तपाईहरुलाई भनिहाले हैन जब भारतबाट हाम्रा चाहिँ त्यहाँ प्रवासमा बस्नुभएका दाजुभाइहरू त्यहाँ अत्यन्तै कोरोना संक्रमण बढिसकेपछि नेपाल सुरक्षित छ हामी आफ्नो परिवारसँग सुरक्षित साथ बस्न सक्छौं भनेर 2200 विदेशमा बस्ने दाजुभाइहरू हाम्रो यहाँ आउनुभयो हामीले धनराशि खर्च गरेर उहाँहरूलाई बोर्डर यहाँ ल्याउने है तब कम्तीमा बोर्डरबाट ल्याउने र उहाँहरूलाई क्वारेन्टाइनमा बसाल्ने है अब उहाँहरूको उहाँहरू हामीले चेक गर्दाखेरि चाहिँ कोही पोजिटिभ आयो भने उहाँहरूलाई चाहिँ हामीले निर्माण गरेका थुप्रै विद्यालयहरूमा होम स्टेहरू तयार गरे के अरे होम सेन्टर आइसोलेसनहरू तयार गरेका थियौँ लगभग हाम्रो त्यस्तो विद्यालयमा बसेका थियौँ र उहाँहरू 12-14 दिन त्यहाँ बसेर उहाँहरूलाई त्यहाँ बस्दासम्म हामीले खाने व्यवस्था हैन हामीले
व्यवस्था मिलाएका थियौँ र उहाँहरू बसेर मात्रै त्यसपछि मात्रै उहाँहरू घर जानु। तर पनि अब यो दुःखको कुरा गर्नुपर्छ, यो प्युठान जिल्लाको सोह्रद्वारी नगरपालिकामा नि अघिल्लो कोरोनाको भाइरसले पहिलो मृत्यु सोह्रद्वारीमा पनि भयो। र दोस्रो लहरमा पनि यो कुरो के हो त भन्दाखेरि सोह्रद्वारी नगरपालिकामा नि धेरै अब मतलब 10-11 जना मान्छेको चाहिँ मृत्यु भयो। अब यो दोस्रो लहरमा हामीले अगाडि नै अलिकति आइसोलेसनहरू तयार गरिसकेका थियौँ होइन, धेरै धनराशि खर्च गरेर र विदेशबाट आउने साथीहरूलाई पनि व्यवस्थापन गर्दा र इनिसिएटिभ त्यो प्राविधिक खटिने प्राविधिकहरूलाई इनिसिएटिभ दिँदा गत वर्ष धेरै ठुलो धनराशि खर्च गरियो होइन। त्यति मात्रै नभएर हामी जिल्ला आइसोलेसनमा पनि सहयोग गर्यौँ। यो वर्ष र अगाडि अघिल्लो वर्ष हामीले खरिद गरेका कोरोना सम्बन्धी सामग्रीहरू हामीसँग चाहिँ बचत भएको कारणले यो वर्ष अलिक कम खर्च भयो। तर पनि को संख्या चाहिँ केही अघिल्लो कोरोना भन्दा यो वर्ष चाहिँ अलिक बढेर गयो र अहिले लगभग हामीले यो वर्ष इनिसिएटिभ सहित 26 लाख रुपियाँ चाहिँ हामीले के हो त भन्दाखेरि गर्यौँ र स्पेसल आइसोलेसन र 4वटा चाहिँ बेडहरू र अक्सिजनको पर्याप्त व्यवस्था गरेर हामीले कमसेकम 28 बेडको चाहिँ आइसोलेसन तयार गरेको छौँ। धेरै मान्छेहरूले चाहिँ लगभग 170 जना सङ्क्रमित भएका मान्छेहरू मध्ये 5-7 जनालाई मात्रै हामीले रिफर गर्यौँ, अरू सबैको हिँड गरेर चाहिँ आफ्नो घर घरमा पठाएका छौँ। तथापि अब समस्या यहाँ के सिर्जना भएको छ भन्दाखेरि अब बिरामी छ, घरमा बस्या छ, तर त्यसका केही लक्षणहरू देखा पर्यो भने चेक गराउन नआउने बानीले हामीलाई अप्ठ्यारो पारेको छ। अब यत्रो बस्ती बिरामी छ को छैन हेर्न त हामीले त सक्दैनौँ। एउटा चेतनाको चाहिँ कार्यक्रम चाहिँ हामीले अगाडि बढाउनु पर्ने हो, त्यो अपर रूपमा चाहिँ आइसक्यो। त्यसो भएको हुनाले पनि अब हामी यो खाली के भन्छ व्यवस्थापन पक्ष कोरोनाको लागि आवश्यक पर्ने प्राविधिक कुराहरू त तयारी अवस्थामा छौँ नै हामी होइन। आउँदैछ भन्ने कुरा हल्लाको रूपमा पनि सुनिया छ र अब गत वर्ष यो वर्ष हामीले कोरोना सकियो भनेर मठ मन्दिरहरू पनि हामीले खोल्ने गरेका थियौँ। तर पनि ठुलो देख्दा र काठमाडौँ लगायत अन्य क्षेत्रहरूमा यो कोरोनाको सङ्क्रमण सङ्ख्या बढ्दै गइसकेदेखि हामीले हिजो मात्रै हाम्रो डिसिएमसीले फेरि चाहिँ मठ मन्दिरहरू बन्द गरेको छ। आज अलि छ, त्यसो भएको हुनाले पनि यो कोरोनाको क्षेत्रमा सोह्रद्वारी नगरपालिकाले अलि बढी रकमहरू खर्च गरेका छ। त्यसो भएको हुनाले पनि व्यवस्थित छ। अहिले पहिले हाम्रो पहिलो पटक 83 जना चाहिँ पोजिटिभ देखिए, 2 केस भयो होइन। अब अहिले हामीसँग 301 जना हाम्रो चाहिँ पोजिटिभ यो दोस्रो उसमा देखिया छ भने 12 जनाको चाहिँ भएको छ यो सोह्रद्वारी नगरपालिकामा। त्यसो भएको हुनाले अब आगामी आउने त्यो थर्ड लहरलाई पनि हामी अहिले सजग साथ रहेका छौँ। बजेट पनि यो बजेटमा हामी चाहिँ 50 लाख रुपियाँ यो वर्ष हामीले बजेट छुट्याएका छौँ कोरोनासँग लड्नको लागि र विभिन्न किसिमका सङ्घ संस्थाहरू ले पनि हामीलाई चाहिँ के त भन्दाखेरि त्यो कोभिडसँग सङ्घर्ष गर्नको लागि कोभिडलाई चाहिँ परास्त गर्नको लागि सहयोग गर्ने कुराहरू पनि जारी छ। हजुर मेयर साहब, अब हामी कुराकानीको पनि अन्तिम चरणमा आइसकेका छौँ होइन। तपाईको नगरपालिका कृषि सँगसँगै पर्यटकीय क्षेत्रको लागि पनि एकदमै राम्रो सम्भावना रहेको ठाउँ छ। के छ तपाईहरुले पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा चाहिँ कतिको ध्यान दिनु भएको छ त? अब यो कुरा अत्यन्तै छुट्न पनि गएछ, सायद सन्दर्भ तपाईले कोट्याउनु भयो। यो चाहिँ हाम्रो सोह्रद्वारी नगरपालिका आफैमा सोह्रद्वारी स्वर्गको द्वारको नामले आज मात्र होइन, धेरै परापूर्व कालदेखि चाहिँ त्यो चल्दै आएको छ। यसले गर्दा अहिले पनि मैले तपाईसँग भने भर्खरै चाहिँ 2-4 दिनलाई त खोल्न पर्छ भन्ने हिसाबले खोलियो हैन। हजारौं जना चाहिँ पर्यटकहरू आए हैन। त्यसो भएर घाँचे भएर चाहिँ अब यो सम्भावना छैन, तेस्रो लहर आउँदैछ भनेर फेरि हामीले सोह्रद्वारी मन्दिरलाई चाहिँ के त भन्दाखेरि हिजोदेखि मात्रै बन्द गर्यौं। अब कुरो के भन्नुहुन्छ भने अब यो पर्यटक यो सोह्रद्वारीलाई एउटा बाटो बनाएर हामी विभिन्न ठाउँहरूमा
अब यो पर्यटकका कार्यक्रमहरू लिएर अगाडि जानेछौँ। पार्कहरू निर्माण गर्दैछौँ। हेर्नुहोस्, हाम्रो अहिले पनि शान्ति पार्क छ, चाहिँ 2 करोड हाम्रो अगाडि स्थानीय सरकारले खर्च गरिसकेका थियौँ। वार्ड नम्बर 8 मा पर्छ, मोटरबाटाको नजिकै पर्छ। त्यहाँ यो वर्ष करोड हामीले खर्च गरेर त्यो पार्कलाई रमणीय पार्कको रूपमा विकास गर्दैछौँ भने अर्को प्रदेश सरकार र हाम्रो बिचमा 50-50 गरेर सूचना प्रविधि पार्क चाहिँ यो सोह्रबारी नगरपालिकाको वार्ड नम्बर 4 मा गरेका छौँ। केही कामहरू अगाडि बढिसकेका छन् र हेर्दै त्यो मनमोहक छ। त्यति मात्र होइन, अब हामी नम्बर 5 मा भूबनौट अत्यन्तै अचानक रूपको अत्यन्तै चाहिँ के त भन्दाखेरि हेर्ने लायकको एउटा भूबनौट छ वार्ड नम्बर 5 मा। त्यसलाई पनि हामीले रूपमा अगाडि गन्तव्य रूपमा बढाउनु पर्छ भनेपछि एउटा चिल्ड्रेन पार्क हामी तयार गरिसकेका छौँ। अब त्यसमा थोरै निर्माण गर्न बाँकी छ र त्यस्तै गरेर सोह्रद्वारी जाने बाटामा हामी एउटा पर्यटकीय पोखरी बनाउँदैछौँ। गत वर्ष मुख्यमन्त्रीको आदेश अनुसार हामीलाई 40 लाख रुपियाँ प्राप्त भएको थियो भने यो वर्ष पनि हामी त्यसमा 40 लाख रुपियाँ आएको छ। पोखरीले पनि मान्छेलाई आकर्षित गरोस् भनेर हामी त्यो रूपले अगाडि बढ्दैछौँ भने एउटा सर्वद्वारी आएको मान्छे वार्ड नम्बर 3 को चिल्ड्रेन पार्कमा पुगोस्, त्यो रमणीय पर्यटकीय पोखरी हेरोस्, अनि सारीको भूबनौट हेरोस्, अनि प्रगति के अरे हाम्रो सूचना प्रविधि युक्त पार्क हेरोस्, त्यसपछि शान्ति पार्क हेरोस् र 2-4 दिन यही अल्मलियोस् भन्ने हामीले यसलाई चाहिँ के भन्दा अत्यन्तै प्राथमिकता दिएर हाम्रा कार्यक्रमहरू अगाडि बढेका छन्। यसले अवश्य रूपमा सोह्रद्वारीवासीहरूको चाहिँ भविष्यमा चाहिँ ठुलो अवसर प्रदान गर्छ भन्ने मलाई लागेको छ। हजुर मेयर साहब, तपाईको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, हामीसँग अहिले कुराकानीका लागि हुनुहुन्थ्यो लुम्बिनी प्रदेश प्युठानको स्वर्गद्वारी गाउँपालिकाका मेयर नेत्रबहादुर रोका छेत्री हुनुहुन्थ्यो। उहाँले आफ्नो नगरमा भएको कार्य विशेषको बारेमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ भने यसअघि हामीसँग कार्यक्रममा जोडिनु भएको थियो उदयपुर तौरामाई गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का। अब नै हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। तपाईलाई कार्यक्रम हेरेर कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनलाई अवश्य पनि नभुल्नुहोला। भोलि पनि हामी फेरि फरक जनप्रतिनिधिहरूको साथ तपाईहरू माझ उपस्थित हुने नै छौं। अहिलेलाई भने म कार्यक्रम प्रस्तुता रेशमी मगर बिदा हुन्छु। हस्त, नमस्ते।